सुत्नै पाएन मर्नै आँटे भन्ने टाइपले हुँदैन क्या, कोही त्यसरी कहिले पनि पैसा कमाउन सकिँदैन होइन। जहाँ भेटिन्छ जतिखेर भेटिन्छ मेहनत हानिहाल्ने पैसा कमाइहाल्ने हो है। सो ओभर टाइम दिँदा कसैले पनि छोड्नु हुँदैन। अब भोलि मिलाएको छु केटाहरूले मैले ल हुन्छ भनेको छ आइज भनेको छ अब हेरौँ अब के हुन्छ होइन। खासमा यसरी कहिले पर्दैन क्या, आफ्नो काममा ध्यान दिने हो। त्यही भएपछि आफू माथि गइन्छ त्यो फोकटको केटाकोहरूको यता झगडा उताको झगडा यसले मलाई यस्तो भन्नु टाइपले होइन अड्किन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई लाइफमा। पैसा बढेर त नि अझै अस्ति त 29 थियो अहिले फेरि 30 पुगिसक्यो थाहा भयो। पैसा 31 होइन हौ 30 चाहिँ पुगेको छ, 30 चाहिँ पुगेको थियो। त्यही त कत्रो बढेको के थाहा छ। हामी आउँदाखेरि 26 मात्रै थियो, 26 रुपियाँ थियो क्या। हामी रोमानिया टेक्दाखेरि 26 थियो। सो हेलो एन्ड वेलकम भिडियो न्यू डे न्यू एपिसोड जय श्रीराम जय नेपाल। सो आज चाहिँ हामी ठ्याक्क मिलाएर बल खेल्न जाँदैछौँ होइन, हाम्रो यहीँ ग्राउन्डमा मतलब यहीँ फ्रीको ग्राउन्डमा यसो एकछिन हल्लेर आउने हो। हामी दाजुभाइ तिनजना छौँ, उहाँ छन् केटाहरू। ए के अरे पैसा बढेर त नि अझै 80 त 29 थियो अहिले फेरि 30 पुगिसक्यो थाहा भयो। पैसा 31 होइन हौ 30 चाहिँ पुगेको छ, 30 चाहिँ पुगेको छ। त्यही त कत्रो बढेको के थाहा छ। हामी आउँदाखेरि 26 मात्रै थियो, 26 रुपियाँ थियो क्या। हामी रोमानिया टेक्दाखेरि 26 थियो, त्यसको 3-4-5 महिनापछिदेखि कति 28 भयो यो, त्यसपछि 28 थियो 29-30। अब त यो महिना त्यहाँ त पैसा पठाउनु मजा आउँछ। ल खानु खानु मैले खान्छु, खानु खानु मैले खान्छु। त्यो पैसा पठाउनु मजा आउँछ गाइज यसपालि, बिकज स्यालेरी पनि दामी आउँछ जस्तो लागिरहेको छ। 4,000 जति आउनु पर्ने हो, र त्यत्रो आउँदैन 3 एक्स्ट्रा आउटी, 3-3 6 भनेपछि 33+37 जति आउँला कि। खासमा छुट्टी छ नि, त्यो छुट्टीको दिन चाहिँ काट्यो भने फेरि 32 जति मात्रै आउँछ। सो त्यही चिज हो गाइज, जाँदैछौँ हामी बल खेल्न। केटाहरू आउने भएन ब्रो, दामी हुँदो रहेछ अरे बिस्कुट त यार। हामीले क्या भाइ एकचोटि होइन नाइट ड्युटी, ए नाइट होइन 10 बजीको ड्युटी, त्यस दिउँसोको ड्युटी गरेर आउँदैछौँ। अनि यहाँनिर क्या उयो कार छ नि त्यो सेतो कार, सेतो कारदेखि उठाएको बिचको कारमा क्या पुरै दुईजना चलिरहेको थिएँ दामी रहेछ। चक्लेट प्रोटिन गाइज, हाम्रो बल खेल्न जाने बेलामा होइन। सो गाइज अब लागौँ होइन बल खेल्न जाउँ, मजा गरौँ। अरू भन्दा नि केटाहरू सब मोटाइसक्यो, म चाहिँ बल खेल्दा खेल्दा गरेर मोटाएको छैन, त्यही खुसी लागिरहेको, पसिना झर्छ नि त केटाहरू। अब चाहिँ जिम जाने भन्दैछ क्या, यस्तो खान्छ केटाहरूले, बियर पनि खान्छ, त्यसपछि अब मासुहरू त बेग्ली भइहाल्यो खाने पऱ्यो होइन। यस्तो मोटाएको छ नि केटाहरू होइन, भन्न सकिनँ। हाम्रो बट्टा भयो, मसँग बस्ने पुरी सर भयो, अरू त केन्ची त भर्खर बिहा गरेर मोटाएर आएको छ, सुभाषै जस्ताको जस्तै छ। अरू मोटाएको छन् केटाहरू पनि, अरू पनि मोटा छन्। तिनीहरू चाहिँ के गर्ने, अब सुगर लाग्ने भयो भनेर टेन्सन मनाइरहेको थियो क्या होइन, मोटाएर अनि टेन्सनमा बसिरहेको थियो। अनि अब जिम जानुपर्छ भन्छन्, अनि होइन अबदेखि बियर नखाने भन्छन्, अनि फेरि भरे बेलुका चाहिँ स्टार्ट भइहाल्छ क्या, बियर लिएर बसिहाल्छ, ए ल ल ल जाउँ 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 जाउँ। तिनीहरूको पारा देख्छु म केटाहरू, नखाने होइन खानु पर्छ, तर ज्यान पनि त हेर्नु पर्यो नि होइन, हेल्दी नन हेल्दी होइन, सबै चिज जस्तो लाग्छ मलाई। अहिले चाहिँ हामी बल खेल्न निस्क्यौँ है। सो ए गाइज वेलकम अगेन है, पुग्न पुग्न लागिसक्यो झन्डै झन्डै, हामी यहाँ छ अहिले। ए पक न पक निलै छ हौ, सिधै लिएर आउँछ हौ। सो अस्ति मैले के कुरा गरेको थिएँ भन्दा नि, अस्तिको हाम्रो एउटा भिडियोमा कुरा गरेको थिएँ क्या मैले, लाइक हुन्छ नि छोरा मान्छे भएपछि मेन्टालिटी पनि म्याच्योर भएपछि मात्रै बिहा गर्नुपर्छ, ताकि छोराछोरी होइन बुढी समाउनलाई सजिलो होस्, घरको परिवारको यताउता खर्च उठाउनलाई सजिलो होस्, आफ्नो मतलब ह्यान्डल गर्न सकौँ भनेर क्या।
त्यो भनेको थियो अनि एउटा हाम्रै गाउँको दाइ थियो क्या दाइ, मतलब म त्यति धेरै त बोलेको नजिक भए त होइन, तर आएर यो कमेन्टमा भनिदिइराखेँ। अनि बिहा नगरेकोले चाहिँ के यसो ह्यान्डल गर्ने नि, यताउता दिइरहेको थियो अनि मुख पनि छाडिदिएर रहेछ, तिमी नभन नभन तेरो दाइले पनि हेर्छ मु भनेर मुख छाडिदिइरहेको थियो क्या। अनि के भन्ने त्यस्तो मान्छेलाई होइन, म देखेर छक्क परिरहेको थिएँ क्या, देखेर आँस छुटिरहेको थियो त्यो मान्छेलाई मैले देखेर होइन। एटलिस्ट मैले फेसबुकमा त्यसको त्यो जुन मैले अगाडि हाल्छु नि भिडियोको अगाडि हो त्यसको फोटो के अरे थोरै क्लिप फेसबुकमा अनि टिकटकमा रिलिज गर्छु नि त हाल्छु नि त होइन। अनि त्यसमा आएर कमेन्ट गरिरहेको थिएँ फेसबुकमा, के भन्ने त्यस्तो बुद्धि भएको मान्छेलाई होइन, मुख छाडिदिएर अब कि त मैले के भनेको कुरा फेसबुकमा के अरे फुल भिडियो बुझेर कमेन्ट गर्दा हुन्छ नि त नराम्रो लागेको होइन। अब भिडियोमा म तिमी अब मैले म सोध्छु मैले जस्तो मान्छेले हेर्छ भनेर म तिमी भन्न मलाई सजिलो लाग्छ र म तिमी भन्छु, तिमी नराम्रो हो त, तिमी भनेको डिसरेस्पेक्ट हो त होइन, त्यो हो नि त होइन। सो अनि त्यो मान्छेले त्यसरी आएर मुख छाडिरहेको थियो अनि मैले त्यही अगाडि नै त्यही भिडियोमा कुरा गरेको थिएँ, म अब कोही आएर मसँग न्यु खोज्छ भने म यो हो त के हो भन्ने टाइपको हिसाबले होइन, अँ भाइ तैँ ठुलो हो, अँ दाइ तैँ ठुलो हो, तैँ खतरा हो म भन्दा भन्ने चल्दिने छोडिदिने हो क्या, इग्नोर गरिदिने हो क्या, त्यसमै जित हुन्छ क्या आफ्नो। बिकज अब मैले त्यहाँनिर रिप्लाई गर्न थालेँ भने त्यो मान्छेलाई तैँले मलाई मुख छाडिस् किन छाडिस् मैले यस्तो भनेको थिएँ भनेर भनेर त्यो दुईतर्फी त्यो मान्छेले झन् न्यु खोज्न थाल्छ क्या बुझेन, हो त्यस्तो हुन्छ क्या। सो त्यही भएर न्यु खोज्न आउनेलाई इग्नोर हानिदिने हो, आफ्नो काम के कता गर्नुपर्ने हो त्यतातिर लाग्ने होइन। सो त्यो चिज हो, मैले एउटा स्टोरी हाल्न लागेको थिएँ तर फेरि हालिनँ क्या, लाइक के लेख्न आँटेको थिएँ मैले स्क्रिप्ट मैले नि के लेख्न आँटेको थिएँ स्टोरीमा लेखिसकेको थिएँ, एकछिन हालेर फेरि डिलिट गर्थेँ के भसड गरिरहनु भनेर क्या। तर के लेखेको थिएँ भन्दाखेरि स्टोरीमा भर्खर एकछिन म बिर्सेँ के लेखेको थिएँ भन्दा, काम छैन कमी छैन फोकटमा फेसबुकमा हल्ला गर्दै बस्नेको देखेर मलाई यहाँ कतिको गाँड जल्ने भयो होइन। अनि मैले के कुरा के भने मैले त्यो बुझ्न पहिला बुझ्न म सुँगुर होस् कि मान्छे भात खान्छस् कि हु भनेर लेख्दै थिएँ होइन। अनि त्यसपछि फेरि डिलिट गर्दै के ऊ गरिराख्नु होइन, मान्छेलाई के ऊ गराइराख्नु, अब आफ्नो स्टोरी पनि हेरेको छ हेर्छ नि त, आफ्नो फ्रेन्डहरू आफ्नो सबैजनाले हेर्छ नि त, सो त्यही भएर होइन। ओए पोर्से 911 पोर्से दामी कार हो नि फेरि, ओए पानी पर्छ भने त घाम लाग्छ दामी, चलो चलो सोतै हो क्या मोरल अफ द स्टोरी। मैले त्यही भिडियो कुरा गरेको थिएँ होइन, कोही आएर हिरो भन्छ मसँग, कोही आएर मसँग झगडा गर्न खोज्छ अनि कहिले यसो भनिस् यसो गर्नेस् भनेर न्यु खोज्छ भने ब्रो तिमीलाई नराम्रो लाग्यो भने ठिक छ केही छैन भनिदिने छोडिदिने हो क्या होइन। लाइक क्यारी मिनाटीले पहिला भिडियो बनाएको थियो नि एजाज खानमाथि होइन, रोस्ट गरेको थियो एक्ज्याक्टली त्यो बिग बसमा जाँदाखेरि, अनि त्यसपछि अस्ति मुम्बईमा भेटेर अनि अब त्यसलाई अब यसो उसो गरी तँलाई यताउता टाइपले थर्काउनु खोजिरहेको थियो अनि ल तँलाई नराम्रो लाग्यो भने सरी भन्दै त्यसपछि बाटो लाग्थ्यो। अब क्यारी मिनाटीले पनि त्यहाँनिर न्यु खोजेको त के गरेको मलाई यहाँनिर भेटेर के हेर्न खोजेको थर्काउनु खोजेको भन्ने टाइपको उसले कुरा गरेको भए होइन, त्यो मान्छे क्यारीको पनि त्यो उयो रहँदैन थियो क्या, त्यत्रो ठुलो युट्युबर त्यत्रो एसियाको सबसे ठुलो युट्युबर होला त्यो तोरीसँग अल्झिरहन्छ त ऊ होइन, उसको दुनियाँ काम हुन्छ नि होइन, दुनियाँ इम्पोर्टेन्ट काम हुन्छ। सो त्यसो त्यही हो क्या केटा बुझ्नुपर्ने कुराहरू क्या होइन, आफ्नो काममा ध्यान दिने हो, त्यही भएपछि आफू माथि गइन्छ त्यो फोकटको केटाकोहरूको यता झगडा उताको झगडा यसले मलाई यस्तो भन्नु टाइपले होइन अड्किन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई लाइफमा। हामी पनि आइपुग्यौँ यहाँनिर, यहाँनिर गएर चारवटा फुटबल खेल्ने हो, लाइफमा सिक्नुपर्ने कुराहरू चाहिँ त्योहरू जस्तो लाग्छ क्या मलाई होइन। काम यसो भएर बस्यो भने अगाडि बढ्न कसैले पनि रोक्नु सक्दैन, आफ्नो चिजमा आफ्नो काममा ध्यान दिइन्छ नि त, सो त्यो चिज हो है। सो गाइज फाइनली हामी आइपुगिसक्यौँ ग्राउन्ड होइन, त्यसपछि खेलिरहेछ हामी गेम, रोमनले धुलो काटिसक्यो आज, धुलो खाइसक्यो होइन, चारदेखि पाँच गेम भयो लगातार खेलेछौँ, जितै मतलब यहाँ हुन्छ नि त 7 मिनट 2 गोल हुन्छ क्या, सो 2 गोल हामीले हान्यो भने उनीहरू निस्किन्छ, 2 गोल हामीले खायो भने हामी निस्किन्छौँ क्या, सो त्यस्तो हो के अरे भाइ,
सो फेरि नेक्स्ट गेम स्टार्ट हुन्छ है त म देखाउँछु अब चाहिँ हजुर पर्खै मालु नयाँ भएर पनि हुन्छ भिडियो गर्दैछु दाइको म भिडियो गरिदिँदैछु फेरि नयाँ घटना कहिलेको घटना हो कहिलेको ए मैले पनि हेरेको अँ त्यो सो वेल एन्ड वेलकम अगेन गाइज फाइनली रेडी भइसक्यो गेम खेल्यो यस्तो मजा आयो आज गेम खेल्न मतलब हुन्छ नि उता जुन हाम्रो कारङ्गासी भयो त्यसपछि उता हाम्रो ठुलो गेम हुन्छ नि त्यसमा चाहिँ हामीले खेल्न पाइँदैन क्या मतलब मजाले खेल्न पाइँदैन खेल्नु भने 10 मिनट 5 मिनट खेल्न पाइने हो अनि त्यसपछि त्यहाँको अब स्कोरको उयो हुन्छ अनि त्यसपछि गेम पनि टाइट हुन्छ पैसाको पनि उयो हुन्छ होइन त्यही भएर त्यही धेरै खेल्नु त पाइँदैन सो यहाँ चाहिँ अनि मस्त ए खेलाइ खेलाइ रोमनियनलाई होइन मस्त खेल्यौँ मजा आयो जोस् आफ्टर लङ टाइम हामीले मजाले बल खेल्यो होइन सो जोस् मजा आयो अब अहिले नाइट छ अनि भोलि दिउँसो पनि यसो काम मिलाएको छु अब हेरौँ भयो भने ओभर टाइम पनि जाने ओभर टाइम हान्नु पऱ्यो नि त ओभर टाइम त छोड्ने नै होइन कम्पनीले दिएपछि होइन ओभर टाइम छोड्ने नै होइन बिकज भोलि अब भोलि छुट्टी हो खासमा दिउँसो अब आज नाइट हालेर बिहान 6 बजी आइन्छ 6 बजी आएपछि अनि सुतेर उठ्दाखेरि कति 4 बजी 5 बजी चाहिँ उठिन्छ होइन त्योभन्दा त बरु जाने हो नि 12 बजी उठ्ने कति आए 6 बजी छुट्टी हुन्छ 7 बजीतिर आइपुगिन्छ 7 बजी आएर घ्याप्प सुतिदिन्छु अनि 8, 9, 10, 11, 12 बजी उठ्यो भने पनि इनफ हुन्छ क्या 4-5 घन्टा सुत्यो भने कति सुत्नु पऱ्यो क्या होइन यो जति त्यो सुत्नै पाएन मर्नै आँटे भन्ने टाइपले हुँदैन क्या कोही त्यसरी कहिले पनि पैसा कमाउनु सक्दैन होइन जहाँ भेटिन्छ जतिखेर भेटिन्छ मेहनत हानिहाल्ने पैसा कमाइहाल्ने हो है सो ओभर टाइम दिँदा कसैले पनि छोड्नु हुँदैन अब भोलि मिलाएको छु केटाहरूले मैले ल हुन्छ भनेको छ आइज भनेको छ अब हेरौँ अब के हुन्छ होइन खासमा यसरी कहिले पर्दैन क्या अब यो हप्ता मेरो यो हप्ता शनिबार आइतबार छुट्टी पऱ्यो नि त होइन अर्को हप्ता भनेको शनिबार काम पर्छ आइतबार र सोमबार छुट्टी पर्छ क्या अनि आइतबार काम हुँदैन सोमबारदेखि हप्ता के अरे विक स्टार्ट हुन्छ होइन सो त्यही भएर त्यस्तो हुन्छ मेरो सिस्टम चाहिँ अनि तलको काम गर्ने प्याकिङहरूको सिस्टम चाहिँ त्यस्तो हुन्छ क्या अनि प्रडक्सनको सिस्टम चाहिँ अर्कै चारवटा सिफ्ट चल्छ क्या होइन चारवटै सिफ्ट चल्छ क्या प्रडक्सनको चाहिँ सो त्यही भएर हो तर तल प्याकिङहरूको चाहिँ 3 सिफ्ट चल्छ होइन बिहान दिउँसो बेलुकाको सो त्यो चिज हो गाइड्स है
सो त्यस्तो छ। अहिले चाहिँ अब म निस्किन्छु ड्युटीको लागि, अब बिहान आइन्छ अरू गएर 8 घन्टा हान्ने, बिहान आउने अनि सुत्ने, अनि 4 घन्टा 5 घन्टा त सुतेर अनि फेरि दिउँसो 2 बजीदेखि 10 बजीसम्म पार्ने, त्यसपछि पर्सि चाहिँ छुट्टी हान्ने, पर्सि त नर्मल छुट्टी भइहाल्यो, अनि त्यसपछि फेरि सोमबारदेखि ड्युटी। यस्तै छ गाइस, तर जो स्यालेरी राम्रो आउँछ नि त, बिकज स्यालेरी अहिले पैसा पनि बढिरहेको छ, रोमानियाको पैसा पनि बढिरहेको छ, एक लैको नेपाली 30 रुपियाँ भइरहेछ होइन, सो अनि पैसा पठाउनु परेन त, पैसा बढाउनु परेन त होइन, अनि एउटा ओभरटाइम गरेको 250 200 200 दियो भने पनि कति भयो 6000 भयो, 8 घन्टा काम गरेको 6000 हान्नु पर्यो नि त, काम ओटी हान्नु पर्यो नि, ओटी त हान्नै पर्यो है। सो फटाफट निस्किन्छु म पनि, सुट टुमरो खिफोस बिएसएल जय श्री राम जय नेपाल, फुलको भ्लग फुलको भिडियो भेटौँला, बाई बाई बाई।